बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा राजधानी उपत्यका लगायतका स्थानमा कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गएपछि सरकारद्वारा कडा चेतावनी, काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। सबैभन्दा धेरै 5 जनाको मृत्यु, काठमाडौँमा अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित। अन्तर्राष्ट्रिय विषयमा लेबनानको राजधानी बेरुतमा मंगलबारको ठूलो विस्फोट लापरवाहीका कारण भएको भन्दै सरकारको चर्को आलोचना। घटनाका बेलाको अनुभव सुनाउँदै त्यहाँ कार्यरत एक नेपाली महिला भन्छिन्, एक्कासी धेरै ठुलो आवाज, त्यसपछि धुलो, माटो अनि सिसाहरू एक्कासी छर्र गरेर उताबाट पनि आयो यताबाट पनि आयो, हौसले ठाउँ नै छोडिसकेको थियो। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो मंगलबार लेबननको राजधानी बेरुतमा 100 जनाभन्दा बढीको ज्यान जाने गरी भएको एउटा ठूलो विस्फोटनको घटनापछि बेरुत पुग्ने पहिलो विश्वस्तरीय नेता बनेका छन्। आज लेबनन पुगेका उनलाई शहरमा घुम्दा मानिसहरूले घेरेका थिए। लेबनन फ्रान्सको पूर्व उपनिवेश हो। उनले मानिसहरूलाई सम्बोधन गर्दै आफूहरूले गर्ने सहायता भ्रष्टहरूको हातमा जान नदिने बताए र देशका नेताहरूलाई नयाँ राजनीतिक समझदारीका लागि आह्वान गरे। उनलाई भिडबाट मानिसहरूले आफ्नो देशका भ्रष्ट नेताहरूलाई रकम नदिन आह्वान गरेको सुनिएको थियो। जर्मनीका अभियोजनकर्ताहरूले कार निर्माता आउडी कम्पनीका 3 जना कार्यकारी र 1 जना अवकाशप्राप्त विभागीय प्रमुखलाई एउटा ठगीको अभियोग लगाएका छन्। उक्त ठगी डिजेल उत्सर्जनको छली गरिएको मुद्दासँग सम्बन्धित छ। उनीहरूलाई अप्रत्यक्ष रूपमा गलत प्रमाणपत्र बनाएको र आपराधिक विज्ञापन गरेको अभियोग पनि लगाइएको छ। यो घटना अमेरिका र युरोपेली बजारमा बिक्री गरिएका 4 लाखभन्दा बढी गाडीसँग जोडिएको छ। उक्त कम्पनीका अन्य कर्मचारी र 1 जना प्रमुखलाई यसअघि नै त्यस्तै अभियोग लगाइसकिएको छ। थाइल्यान्डले केही छानिएका देशहरूबाट क्वारेन्टिन बिनै यात्रा गर्न दिने आफ्नो योजनालाई पछि सारेको छ। एसियाका कतिपय देशहरूमा कोरोना भाइरस संक्रमणको संख्या बढेपछि उसले यस्तो निर्णय गरेको हो। थाइल्यान्डले आफ्नो मुख्य पर्यटन उद्योगलाई बचाउनका लागि क्वारेन्टिन बिनै यात्रा खुला गर्ने योजना बनाएको थियो। थाइल्यान्डको कोरोना भाइरस कार्यदलका प्रमुखले जापान, हङकङ र दक्षिण कोरिया जस्ता सम्भावित सहकर्मी देशहरूमा संक्रमण बढेपछि छलफलहरू हाललाई रोकिएको बताए। थाइल्यान्डमा 10 हप्ताभन्दा बढी समयदेखि स्थानीय स्तरमा सरेको कोरोना भाइरस संक्रमण भेटिएको छैन। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। एउटा चिनिया अदालतले लागुऔषध उत्पादनको आरोपमा 1 जना क्यानाडाका नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। दक्षिणी सहर गान्जाऊ स्थित उक्त अदालतले दिएको एउटा छोटकरी विवरणमा सु बेखुङ दोषी पाइएको उल्लेख छ। क्यानाडाले चिनिया दूरसञ्चार कम्पनी हुवावेकी 1 जना उच्च अधिकारीलाई पक्राउ गरेर अमेरिका सुपुर्दगीको आदेश दिनु र चीनले क्यानाडाका 2 जना नागरिकलाई पक्राउ गरेपछि दुई देश बीचको सम्बन्ध बिग्रेको छ। हङकङ फरेन प्रेस क्लबले अमेरिका र चीनलाई मिडियालाई राजनीतिक हतियारका रूपमा प्रयोग गर्न रोक्न आह्वान गरेको छ। उक्त क्लबले विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूले हङकङमा भिसा पाउन ढिलो भएको अनुभव गरेको पनि जनाएको छ। हङकङलाई प्रेस स्वतन्त्रता भएको स्थानको रूपमा हेर्ने गरिन्छ। गत मार्चमा चीनले न्युयोर्क टाइम्स र वाशिङटन पोस्ट सहित विभिन्न सञ्चार माध्यममा कार्यरत लगभग सबैजसो विदेशी पत्रकारहरूलाई देश छोड्न भनेको थियो। ट्रम्प प्रशासनले पनि चिनिया पत्रकारहरूलाई काम गर्नमा निकै कडाई गरेको छ र 90 दिनको मात्र भिसा जारी गर्ने गरेको छ। भारतका अधिकारीहरूले गुजरातको अहमदाबाद स्थित एउटा निजी अस्पतालको सघन उपचार कक्षमा आगो लाग्दा कम्तीमा 8 जना कोभिड-19 का बिरामीहरूको निधन भएको बताएका छन्। शहरको आकस्मिक सेवाहरूका अनुसार 1 जना कर्मचारीको व्यक्तिगत सुरक्षा पोसाक अर्थात् PPEमा सुरुमा आगो सल्किएको र त्यो अस्पतालमा फैलिएको थियो।
करिब 40 जना बिरामीको उद्धार गरिएको छ। यसैबीच मुम्बईमा मनसुनी वर्षाका कारण अस्पतालहरू डुबेका छन्। भारतमा हालसम्म कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 20 लाख पुग्न लागेको छ भने 40,000 भन्दा बढीको ज्यान गइसकेको छ। र भारतीय क्रिकेट बोर्ड BCCI र चिनिया स्मार्टफोन निर्माता भिभोले उनीहरू बीचको समझदारी अन्त्य गरेका छन्। यो सँगै भिभोले यसपालिको इन्डियन प्रिमियर लिग IPL खेलका लागि प्रायोजन नगर्ने भएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सरकारले कोरोना भाइरसको संक्रमण बढ्दै गएको भन्दै देशको राजधानी काठमाडौँ उपत्यकामा समेत अस्पतालमा बिरामी भर्ना गर्ने बेड र उपचारको निम्ति स्वास्थ्य कर्मीको अभाव हुने चेतावनी दिएको छ। स्वास्थ्य मन्त्रालयले अहिलेसम्मकै सर्वाधिक 5 जना संक्रमितको मृत्यु भएको घोषणा गर्दै अकालमा ज्यान गुमाउनु पर्ने जोखिम आउन सक्ने कडा चेतावनी जारी गरेको हो। त्यसकारण सबैलाई हेलचक्र्याइ नगरी सजगता अपनाउन सरकारले पुनः आग्रह समेत गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। कोरोना भाइरसको संक्रमणबारे दैनिक जानकारी सार्वजनिक गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सुरुमै सम्भावित जोखिम औल्याएका हुन्। विगतमा काठमाडौँ उपत्यकामा उपचारको निम्ति भर्ना गर्ने शैय्या र स्वास्थ्य कर्मीको अभाव नहुने उनी लगायतका अधिकारीहरूले बताउँदै आएका थिए। तर पछिल्ला दिनहरूमा बाक्लो बस्ती रहेको राजधानी उपत्यकामा संक्रमण बढ्दै गएको देखिएका बेला डाक्टर गौतमले चेतावनी दिँदै भने, काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। संक्रमण बढ्दै गएमा हाम्रा अस्पतालले धान्न सक्दैनन् र हाम्रा स्वास्थ्य कर्मीहरू पनि अपुग हुन सक्छन् र अकालमा ज्यान जान सक्छ। लामो समयसम्म लगाइएको देशव्यापी लकडाउन हटाइएपछि विभिन्न जिल्लाहरूमा संक्रमण बढिरहेको देखिन्छ। चौतर्फी दबाव र मागका बीच सरकारले लकडाउन फिर्ता लिएको थियो। तर सरकारले तोकिदिएको मापदण्ड र नियमको व्यवस्था भइरहेको गुनासो आइरहँदा स्वास्थ्य मन्त्रालयले त्यसको पालना गर्न अपिल पनि दोहोर्याएको छ। फेरि एकपटक डाक्टर जागेश्वर गौतम, कोभिड-19 को कुनै पनि उपचार पत्ता लागेको छैन। औषधि, अक्सिजन, भेन्टिलेटरले सहयोग मात्र गर्ने हो। यसकारण अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। लकडाउन हटाइएसँगै हुने गरिएका हेलचक्र्याइले गर्दा संक्रमणको जोखिम झन बढ्ने देखिएपछि कतिपय जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र राजधानी उपत्यका सहित 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्दै राति 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमनमा रोक लगाइएको छ। सरकारले कडा चेतावनी दिएकै दिन राजधानी उपत्यकामा अहिलेसम्मकै सर्वाधिक 87 जना संक्रमित थपिएका छन्, जुन पछिल्लो 24 घण्टामा देशभरि थपिएका कुल संक्रमितको करिब 1/4 संख्या हो। स्वास्थ्य मन्त्रालयले अहिलेसम्मकै सर्वाधिक 5 जनाको मृत्यु भएको जानकारी पनि आज सार्वजनिक गरेको छ। त्यस सम्बन्धी एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार 360 जना नयाँ संक्रमित फेला परेका छन्। केही साता अघिसम्म देशका अन्य भागमा संक्रमितको संख्या धेरै देखिँदा फाट्टफुट्ट मात्र संक्रमित फेला पर्ने काठमाडौँ उपत्यकामा अहिलेसम्मकै ठूलो संख्यामा संक्रमित भेटिएका छन्। यससँगै 500 भन्दा धेरै सक्रिय संक्रमितको उपचार भइरहेका जिल्लाको संख्या 5 पुगेको छ, जसमा प्रदेश 2 का पर्सा, रौतहट र महोत्तरी, बागमती प्रदेशको काठमाडौँ र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला छन्। पछिल्लो पटक ज्यान गुमाउने 5 जना संक्रमित मध्ये प्रदेश 1 का 2 र प्रदेश 2 का 3 जना छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सर्लाही र धनुषाका 2 जना महिलाको मृत्यु काठमाडौँका 2 वटा अस्पतालमा भएको हो। अन्य मृतकहरूमा मोरङका 2 र सप्तरीका 1 पुरुष छन्। सरकारले पछिल्ला दिनहरूमा जोखिम बढेको काठमाडौँ उपत्यकामा 14 स्थानमा स्वाब सङ्कलन केन्द्र खडा गर्दै स्वास्थ्य परीक्षणको निम्ति सर्वसाधारणलाई अपिल गरेको छ। संसद सचिवालय, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी पनि संक्रमित भएका छन्। सांसद, प्रदेश सरकारका मन्त्री र उच्च नेताका सुरक्षाकर्मी पनि कोरोना भाइरसबाट संक्रमित हुने क्रम बढ्दो देखिन्छ। देशभरि कुल संक्रमितको संख्या 22,000 को नजिक पुगेको छ, जसमध्ये 15,389 जना संक्रमण मुक्त भएका छन्। 6,296 जना सक्रिय संक्रमित छन् भने कुल 65 जनाको मृत्यु भएको छ। अब एउटा जानकारी।
बारम्बार विवादमा पर्दै आएको राजनीतिक नियुक्तिको प्रवृत्ति सुधारको उपाय के? दबाव नहुने भन्ने त यो सोसाइटी नै होइन हाम्रो, होइन? तर दबावलाई कति रेसिस्ट गर्यो, कति रोकियो भन्ने मात्रै चिज हो। यसमा थोर बहुत सबै स्टेक होल्डरको केही न केही अंशमा जिम्मेवार छन्। सुधार भइदियो हुन्थ्यो भने मैले चाहिँ नजिकै वरपर देखिरहेको छैन, तर आउला नजिकै कता होला फोटो लुकिरहेको छ कि मैले नदेखाइ हुनसक्छ। अब जसको सम्पूर्ण जवाफदेही बन्ने अवस्था बनायौँ भने सायद गलत निर्णय गर्ने कुराबाट मान्छे पछाडि हट्ने अवस्था। त्यो चाहिँ कसरी सम्भव होला? त्यो कुरा सम्भव कसरी हुन्छ भने हाम्रा कानुनहरूबाटै त्यो कुराहरू आउनुपर्छ। पूर्व सचिव द्वय विमल वाग्ले र पुण्य प्रसाद नेउपाने भोलिको बीबीसी बहसमा। कृपया सुन्ने प्रयास गर्नुहोला। बाँकी विषय। घर झगडामा फँसेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले पार्टी विभाजन नहुने दृढता जनाइरहँदा दुई किनारमा देखिएका दुई अध्यक्ष बीचको छलफलको श्रृङ्खला हिजोदेखि फेरि रोकिएको छ। हिजो निर्धारित बैठक स्थगित भएपछि त्यो आज हुने ठानिएको थियो, तर भएन। किन? केही बेर अघि हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई त्यसको कारण सोधेका थियौँ। हिजो 5 बजेका लागि तय भएको थियो, पछि 4 बजे सारियो, पछि स्थगन भयो। त्यो कारणले चाहिँ आज समय निर्धारित थिएन, आज हुन सक्ने अपेक्षा गरिएको थियो। आज संविधान सभाका सभामुख संसदीय दलका उपनेता सुभाष नेमाङले पार्टीका सरकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको हो। दुई अध्यक्षका बीचमा चाहिँ भएको छैन। दुईटा अध्यक्ष बीचमा कुराकानी भइराखेका बेलामा अब त्यो त अझ तल झरेछ नि त, फेरि संसदीय दलको उपनेताको तहमा। किन? आज उहाँहरूको बीचमा भयो, अरू कुनै कारणले होइन। दुई अध्यक्षका बीच चाहिँ आज कुनै समय निर्धारण भएर छलफल हुन सकेन। यो तिक्तता र कटुता बढेर हो कि वातावरण बनाउन हो कि? यो कुनै पनि कारणले होइन। अब दुई अध्यक्षका बीचमा छलफल गरेर समझदारीमा पुग्नु पर्ने जुन वैधानिक बाध्यात्मक विशिष्ट व्यवस्था छ, त्यो बाटोमा छलफल गरेर पुनः संवाद गरेर निष्कर्षमा पुग्नु बाहेक त अरू कुनै उपाय छैन। होइन, जस्तो केपी ओली बाहेकका अन्य प्रमुख 4 जना नेताहरूले पत्रकारहरूलाई ब्रिफिङ गरेको भनेर तपाईँले नै असन्तुष्टि जनाउनु भएको छ। कतै त्यो असन्तुष्टिका कारण पनि वातावरण बिथुलिएको हो कि दुईजना अध्यक्ष बीचको कुराकानीको? यसको त केही छैन, सम्बन्ध छैन। म पनि पार्टीको प्रचार विभागको उपप्रमुख हुँ। अब सञ्चार कर्मीहरूसँग भेट्दा पार्टीको प्रचार विभागको प्रमुखले मसँग पनि कुनै समन्वय नगरी विधि र पद्धतिको दुहाई दिँदै जुन खालको भेला गरियो त्यसप्रति मेरो असन्तुष्टि हो। विधि र पद्धतिको दुहाई दिँदा आफू विधि र पद्धतिमा बस्नुपर्छ। आकाशतिर फर्केर थुकेपछि आफ्नै मुखमा पर्छ। मैले यति कुरा चाहिँ राखेको हो। तर आजका पार्टीका सबै समस्याहरूको समाधान दुई अध्यक्षका बीचमा भइरहेको छलफलले नै निकाल्छ र दुई अध्यक्षका बीच छलफल गरेर निष्कर्षमा पुग्नु, सहमतिमा निष्कर्षमा पुग्नु बाहेक हाम्रो अर्को वैधानिक व्यवस्था छैन। कतिपयले नि सूर्यजी तपाईँ लगायत प्रधानमन्त्रीका वरिपरि रहेका सल्लाहकार अथवा उनका विश्वासपात्र नेताहरूकै यस्तै टिप्पणीले पार्टीभित्र झन् अझ वातावरण बिगारिरहेको भनेर पनि आलोचना हुने गरेको छ। जस्तो तपाईँले आफैले पनि हिजोको भेलातर्फ लक्षित गर्दै नेकपा विभाजन र समाप्त पार्ने कसरत भइरहेको छ भनेर लेख्नुभएछ। पार्टी अध्यक्षको तहबाट आरोप प्रत्यारोपको जुन श्रृङ्खला बाहिर भिड जम्मा गरेर गर्न थालिएको हो त्यसप्रति असन्तुष्टि जनाएको हो। मैले म पार्टीको एकजना केन्द्रीय सदस्य हुँ र मेरो आफ्नो मत छ। मैले त्यो आफ्नो मत राखेको हो। मेरो भनाइ के हो भने नेताहरूका तहमा जुन हार्दिकता, जुन पारस्परिक सम्मान, जुन विश्वास हुनुपर्ने हो त्यो हामीले त सहयोग गर्ने हो। त्यस्तै बोलेर त्यस्तै लेखेर सहयोग पुग्छ कि झन् बिग्रिन्छ नि? सार्वजनिक रूपमा आएका चिजहरूका सन्दर्भमा त सार्वजनिक रूपमा स्पष्ट पार्ने काम हुन्छ। एक थरी मानिसहरू जथाभावी लेख्ने, जथाभावी टिप्पणी गर्ने, अर्को थरीले सही दिनुपर्छ, हामीले सही दिनुपर्छ भन्ने मात्रै अपेक्षा राख्ने कुरा त होइन नि त शरदजी। उनी थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा पार्टीको आन्तरिक विवादका प्रसङ्गमा। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया साथीहरू सृजना श्रेष्ठ र विष्णु पोखरेलबाट। हाम्रो फेसबुक र ट्विटरमा आज राखिएको प्रश्न थियो, कोरोना भाइरस महामारीले विश्वभरि अर्थतन्त्र प्रभावित भएको छ। नेपालमा पनि सुनको मूल्य बढेर प्रतितोला 1 लाख रुपैयाँ नागिसकेको छ। यसबारे तपाईँको धारणा के छ? ट्विटरमा सन्तोष दाहालको प्रतिक्रिया छ, सुनको भाउ जति बढोस् तर नुनको भाउ बढ्नु भएन, बस
त्यसमा सही थप्दै पृथ्वी शाह लेख्छन्, सुनको मूल्यले आकाश छोए नि केही हुन्न, नुनको मूल्यले आकाश नछोस्, किनकि सुन हुने खाने र विलासीहरूका लागि हो। मेरो त दुर्गम गाउँमा चामल पठाइयोस् सुनको समाचार होइन। नारायण आचार्यको भनाइ छ, सुन भनेको विलासी वस्तु हो, सक्नेले किन्छ, नसक्नेले सोधेर हिँड्छ। देखासेखी नगरी घाँटी हेरी हाड निल्नुपर्छ, अरू तपसिलका कुरा हुन्। पुकार मल्ल भन्छन्, सुनको मूल्य जति पुगे पनि त्यसको प्रभावले कोही मर्नु पर्दैन। गरिब जनताको आधारभूत आवश्यकता पूर्ति गर्ने कुरा सुनिश्चित गर्नु अहिलेको आवश्यकता हो। तर भानु नेउपानेको बुझाइ अलि भिन्न छ। हाम्रो देशमा त्यति महँगो मूल्यको गहना खरिद गर्न सक्ने कम छन्। विवाहमा गहना अनिवार्य जस्तै छ। त्यसैले गर्दा सकी नसकी ऋण लिएर भए पनि किन्ने चलन र बाध्यता छ। जबकि त्यो ऋण चुक्ता गर्न जिन्दगीभरिको कमाई पुरै चाहिन्छ। त्यतातिर ध्यान दिइयोस्। फेसबुकमा मानबहादुर विश्वकर्मको बुझाइमा इच्छुक क्रेताले किन्न नसक्ने अवस्था आउनु भनेको सुन व्यवसायमा आबद्ध कालीगढको जीविकोपार्जन सङ्कटमा पर्नु हो। हरेक विपत्तिमा गरिब वर्ग नै चेपुवामा पर्छन् भन्ने अर्को उदाहरण बन्न सक्छ। सुदीप घिमिरे लेख्छन्, प्रश्न अलि सान्दर्भिक भएन। सुनको भाउ बढेर के भयो त? कागलाई बेल पाक्यो, हर्ष न विस्मात। बेच्न हुन्थ्यो, सुन छैन। भएको जागिर घुम्यो, किन्नलाई पैसा छैन। त्यसैले सुन किन्नुभन्दा अहिले त बरु कोरोना भाइरसको संक्रमणमा ध्यान राखेर बिमा गर्नु उचित होला। रमेश कार्कीको आग्रह छ, यस्तो सङ्कटको घडीमा किन सुन लगाउनु पर्यो? आफ्नो सासको भर छैन, जाबो शरीर किन झकिझकाउ पार्नु पर्यो? सुन किन्ने क्षमता हुनेलाई मेरो विनम्र अनुरोध छ, गरिब र निमुखालाई सुनको साटो गुण लगाऊ, कमसेकम उनीहरूको आशिष त लाग्छ। अनि राजेन्द्र राणाभाटको टिप्पणी छ, समाजमा तडक बडक र आडम्बर देखाउने बाहेक सुनको कुनै प्रयोजन छ जस्तो लाग्दैन। हुनेहरूले सुनको सार्वजनिक प्रदर्शन गरिरहँदा निम्नवर्गीय समुदाय जसले त्यसो गर्न सक्दैनन् तिनले महसुस गर्ने मानसिक दबाव र हीनताबोधतर्फ पनि सबैको ध्यान जानु जरुरी छ। सुनमाथिको लगानी अनुत्पादक लगानी हो र त्यसले राष्ट्रिय अर्थतन्त्रमा खासै योगदान पुर्याउँछ जस्तो लाग्दैन। तर राज्यको नीतिका कारण उपभोक्ताहरू सुन जम्मा गर्न लालयित हुन्छन्। अब सरकारले नीतिगत सुधार गरेर सुनमा हुने अरबौं रुपियाँको लगानी उत्पादनमूलक क्षेत्रमा सार्न प्रेरित गर्ने वातावरण तयार गर्नुपर्छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। लेबननको राजधानी बेरुतका बासिन्दाहरूले कैयौं मानिसहरूको ज्यान जाने गरी मंगलबारको ठूलो विस्फोट लापरवाहीका कारण भएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरिरहेका छन्। अधिकारीहरूको भ्रष्ट मानसिकताका कारण उनीहरूले उक्त विस्फोट हुने जोखिमलाई बेवास्ता गरेको कतिपयको आरोप छ। 100 जनाभन्दा बढी मानिसको ज्यान गएको उक्त घटनापछि लेबननमा 2 साताका लागि राष्ट्रिय सङ्कटकाल लगाइएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्। राष्ट्रपति मिसेल आउनले एउटा गोदाममा असुरक्षित तरिकाले राखिएको 2750 टन अमोनियम नाइट्रेटका कारण उक्त दुर्घटना भएको बताएका थिए। उक्त विस्फोटनमा परि 137 जनाको ज्यान गएको थियो भने 5000 भन्दा बढी घाइते भएका छन्। दर्जनौं मानिसहरू अझै पनि हराइरहेका छन्। उक्त घटनापछि 2 साता लामो राष्ट्रिय सङ्कटकाल सुरु भएको छ। त्यस दुर्घटनामा परि गृहयुद्ध पश्चात उक्त सहर निर्माणमा संलग्न एकजना फ्रान्सेली आर्किटेक्ट जीन मार्क बोन फिल्स र अग्निनियन्त्रक सराह फारेस पनि मारिएका छन्। एकजना जर्मन कूटनीतिक कर्मचारीको पनि ज्यान गएको छ। एकजना फिल्म निर्माता जुड चेहावले बीबीसीसँग बेइरुत रोइरहेको र चिच्चाइरहेको र मानिसहरूमा गहिरो आघात परेको बताएका छन्। हाल अस्पतालमा उपचाररत एकजना बासिन्दाले अक्षम नेतृत्वद्वारा देश चलाइएको थाहा भए पनि अहिले जे गरियो त्यो अपराधिक कार्य भएको बताए। हिजो सरकारले केही बन्दरगाह अधिकारीहरूलाई नजरबन्दमा राखिएको र उक्त विस्फोटनको अनुसन्धान जारी रहेको बताएको थियो। देशको सर्वोच्च रक्षा परिषदले उक्त घटनामा दोषी पाइएकाहरूलाई अधिकतम सजाय दिइने प्रतिबद्धता जनाएको छ। यसैबीच एमनेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले उक्त घटनाको स्वतन्त्र अनुसन्धानको आह्वान गरेका छन्। एउटा वक्तव्यमा ह्युमन राइट्स वाचले लेबनानी न्यायालयले स्वतन्त्र
निष्पक्ष र विश्वसनीय अनुसन्धान गर्नेमा शङ्का व्यक्त गरेको छ। फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रो उक्त घटनापछि लेबनन पुग्ने पहिलो विदेशी नेता बनेका छन्। आज लेबनन पुगेका उनलाई शहरमा घुम्दा मानिसहरूले घेरेका थिए। लेबनन फ्रान्सको पूर्व उपनिवेश हो। उनले मानिसहरूलाई सम्बोधन गर्दै आफूहरूले गर्ने सहायता भ्रष्टहरूको हातमा जान नदिने बताए र देशका नेताहरूलाई नयाँ राजनीतिक समझदारीका लागि आह्वान गरे। अहिलेसम्म प्राप्त विवरणहरूका अनुसार लेबनानमा मङ्गलबार भएको उक्त भयानक विस्फोटबाट त्यहाँ रहेका नेपालीहरूलाई कुनै भौतिक क्षति भएको छैन, तर त्यसले उनीहरूले झेलिरहेको रोजगारीको सङ्कटलाई झन बल्झाइदिने बताइएको छ। कोरोना भाइरस महामारीले त्यहाँ धेरैजसो उद्योग बन्द छन् भने घरायसी रेखदेखमा काम गर्ने धेरैजसो नेपालीहरू पहिले जसरी काममा जान पाएका छैनन्। पछिल्लो विस्फोटको असर त्यहाँका थुप्रै क्षेत्रमा लामो समयसम्म पर्ने आकलन भइरहेको छ। विस्फोटका बेला घटनास्थल बेरुत बन्दरगाह नजिकैको एउटा रेस्टुराँको खुला भागमा बसिरहेकी थिइन् पोखराकी सरू गुरुङ। हामी बसेको ठाउँबाट गाडीमा 5 मिनटमा त्यहाँ पुग्छ। 10-15 मिनट लाग्छ हिँडेर जानलाई चाहिँ। त्यति बेला चाहिँ म नजिक नै थिएँ त्यो विस्फोट भएको ठाउँबाट, जस्तै 1-1.5 किलोमिटर। त्यतिखेर के भयो अलिकति बताउनुहोस् न। खाजा खानालाई अनि रेस्टुरेन्ट भित्र पसेथ्यो। भित्र कस्तो कर्मी छ, बाहिर बस्ने भने हुन्छ, बाहिर खुल्ला पनि छ भने हुन्छ भनेर अनि बाहिर बस्यो। त्यसपछि त अनि एक्कासी म गरेर एकदम धेरै ठुलो आवाज कि जस्तै कानै एकदम टिनिन्न भयो अनि मान्छेको शरीर पनि पुरै हल्लियो अनि त्यो भुइँहरू हल्लिरहेको थियो। अनि मैले ठ्याक्कै त्यही बेलामा बत्ती पनि गयो। अनि मैले के भयो यस्तो भनेर भने, अनि साथीहरूले बत्ती पनि गयो, सायद जेनेरेटर पड्क्यो होला भनेर भन्नु। त्यसो भन्ने बित्तिकै एकदम ठुलो जस्तै सुनामी जस्तै एकदम ठुलो हुरी हावादेखि लिएर धुलो, त्यसपछि अनि माटो, अनि त्यसपछि सिसाहरू एक्कासी अनि त्यहाँबाट छर्र गरेर अनि उताबाट पनि आयो यताबाट पनि आयो। कुर्सी कहाँ लड्यो, टेबल कता लड्यो त्यो थाहा पनि भएन। अनि अँधेरो भयो। अनि यसरी बाहिर हेर्दा पनि मान्छेहरू नदेखिने नचिनिने, पसलको मान्छेहरू बोल्नै नसक्ने स्थितिमा थियो। त्यहाँ भएको मान्छेहरू सबै चिच्चाएर अब खाली खुट्टै कोही रगतै रगत भएर दौडिन थाले। त्यहाँ भएको बोर्डहरू सबै उडाएर अनि त्यसपछि झ्यालहरू खसेर सबै झरामझुरुम हुन थाल्यो। खुट्टाहरू धेरै काम्न थालिसकेको थियो। एकदम हौसले ठाउँ नै छोडिसकेको थियो। धुलोहरू सङ्लिँदै गएपछि यसरी बाहिर हेर्दाखेरि आगोको मुस्लो, अनि त्यसपछि अनि धुवा देखेपछि अनि बम पड्केको रहेछ भनेर बल्ल त्यसपछि अनि छिटो ल घर जाने, सायद वार हुन लागेको होला भन्ने फिल भयो हामीलाई चाहिँ। त्यसो भइसकेपछि अब ठाउँ ठाउँमा पड्काउँछ, अब यहीँ घरै नपुगे यहीँ मरिने रहेछ, ल जाउँ हामी अब रुमतिर भनेर। अनि त्यसपछि अनि सबैजना अन्धधुन्ध आफ्नो बाटो लाग्न थाल्यौँ। अनि तपाईँ बस्ने ठाउँमा चाहिँ कस्तो असर परेको थियो, अहिले कस्तो प्रभाव छ? भाग्यवश हाम्रो घरमा चाहिँ केही पनि भएको छैन। यो हामी बसेको त नजिकै हो एकदम। गाडीमा त्यहाँबाट यहाँ आउँदाखेरि 5 मिनट लाग्छ। ठुलै वार भएको अनि त्यसपछि मरेर बाँचियो भन्ने त्यस्तो फिल हुन्छ। अनि त्यसपछि अनि अब यो कहिले बन्ला त्यस्तो सोचिन्छ। अनि त्यो हेर्दाखेरि एकदम दुःख लाग्छ। त्यही कुरा, त्यही घटनाहरू, बितेको घटनालाई फेरि सम्झिन्छ। त्यो विस्फोटनपछि अब तपाईँ अब हिजो या आज त्यो ठाउँ पनि हेर्नुभयो होला, सहरको अरू ठाउँमा चाहिँ खास कस्तो प्रभाव देखिन्छ बेरुतभरि चाहिँ? त्यहाँ त हेर्नै नसक्ने स्थिति छ। त्यहाँ त अब केही नै बाँकी रहेको छैन। अरू सहरहरू त जताततै नफुटेको ठाउँ भनेको काहीँ छैन। सिसा फुटेर सटरहरू फुटेर बसिरहने स्थिति छैन। अब 7-8 महिना भइसक्यो जबलेस भएको। अब डलर क्राइसिसले गर्दाखेरि त्यसपछि फेरि कोरोना क्राइसिस भयो। त्यही कारणले गर्दाखेरि अनि कति पार्किङ गरेको गाडीहरू भयो। अब त्यही दिनमा पनि हेर्दै आउँदाखेरि पुरै रुखहरू ढलेछ, सबै त्यस्तै थियो। अहिले पनि त्यस्तै स्थिति छ। त्यहाँको मानिसहरू सरकारप्रति आक्रोशित छन् भन्ने समाचारहरू आइरहेछ। खास के भनिरहेछन् त्यहाँ स्थानीय मानिसहरूले? हो नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जे जस्तो भए पनि यस्तो यो विस्फोटक पदार्थहरू उनीहरूले लियो, जिम्मा लियो, राख्यो, तर यो कुरालाई चाहिँ एकदम सुरक्षित तरिकाले राख्नुपर्ने। उनीहरूलाई त हामी मरोस् उनीहरूलाई मतलबै छैन हाम्रो सरकारलाई भनेर जिसाउँदै हुनुहुन्थ्यो। मैले जुन हिजो काम गर्ने ठाउँको चाहिँ त्यो पोलिटिकल अर्गनाइजेसनको म्यानेजर हो ऊ चाहिँ। अब त्यहाँको अवस्था अहिलेको हेर्दाखेरि चाहिँ अब जनजीवन सामान्य हुन चाहिँ कति समय लाग्ला जस्तो तपाईँले लाग्छ? 6 महिना 7 महिना लाग्छ होला जस्तो लाग्छ। त्यही माथि अब यहाँ भनेको हरेक कुराको प्रब्लम छ। 1 वर्ष भइसक्यो इकोनोमिक क्राइसिस र डलर क्राइसिसले मारेको। उनी थिइन् 1 दशकदेखि लेबनानमा कार्यरत पोखराकी सरू गुरुङ हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। यस सम्बन्धी थप समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अब अन्तिम विषय खेलकुदको। प्रिन्स दाहाल
नेपाली ब्याडमिन्टनका आठलाग्दा युवा प्रतिभा हुन्। ब्याडमिन्टनको विश्व जुनियरमा 7औं वरियता र एसियाली वरियताको शीर्ष स्थान पुग्ने उनी नेपालका एकमात्र जुनियर खेलाडी हुन् र अहिले आफ्नो वरियतामा अझ प्रगति गर्ने वा त्यो जोगाउने चुनौतीमा उनी उभिएका छन्। राष्ट्रिय खेलकुद परिषदको कवड हलमा अहिले नियमित प्रशिक्षण गरिरहेका दाहाललाई भेट्न पुगेका थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। सुनौ उनले तयार पारेको एक रिपोर्ट। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको यो कवड हलको बिहानीको वातावरण निकै चलायमान देखिन्छ। यहाँ ब्याडमिन्टनका राष्ट्रिय टोली र जुनियर खेलाडीहरू नियमित प्रशिक्षणमा छन्। खेलाडीहरूको यो भिडमा एकजना आशालाग्दा खेलाडी छन् प्रिन्स दाहाल, जो अहिले विश्व जुनियर ब्याडमिन्टनको वरियतामा 7औं स्थानमा छन् भने एसियाली वरियतामा शीर्ष स्थानमा। प्रिन्सको दैनिकी अन्य साथीहरूसँग बिहान कोर्टमा भएका फोहोरहरू सफा गरेर सुरु हुन्छ। बजाउने सबै काम खेलाडीकै हो? खेलाडीकै हो। मजा आउँछ नि? मजा आउँछ, अब कोर्ट त सफा गर्नु पर्यो। गत वर्ष दुबई जुनियर ओपन च्याम्पियनसिपमा स्वर्ण जितेपछि उनको चर्चा एकाएक चुलिएको थियो। एसियाली ब्याडमिन्टन महासङ्घले प्रिन्सलाई एसियाकै उत्कृष्ट जुनियर खेलाडीको उपमा दियो। उनी खुसी छन्। सँगसँगै उक्त उपाधि जोगाउने चुनौती पनि उनमा छ। मेन्टेन गर्न अब गाह्रो छ। अब टुर्नामेन्टहरू खेलिराख्नुपर्छ कन्टिन्यू, त्यसले गर्दा अब खेलेर पनि भएन, जित्नु पर्यो। वरियता जोगाइराख्न एसिया र विश्व ब्याडमिन्टनका मुख्य प्रतियोगिताहरू जसलाई सिरिज भनिन्छ त्यसमा नियमित सहभागिता जनाउनुपर्छ र राम्रो नतिजा पनि निकाल्न जरुरी छ। तर नेपाल ब्याडमिन्टन सङ्घसँग एक्लो खेलाडीमाथि त्यति धेरै लगानी गर्ने हैसियत देखिँदैन। यस्तोमा राष्ट्रिय खेलकुद परिषदको निर्णयमा भर पर्नुपर्ने अवस्थामा उनी छन्। मलाई चाहिँ अब परिषदबाट नि भयो, अनि यो ब्याडमिन्टन सङ्घबाट नि अब सपोर्ट पहिला पनि गर्न थियो होइन, सर रमेश सरले सपोर्ट गर्न थियो। अझै अब यो वर्ल्ड च्याम्पियनसिपहरू खेल्न, यो ठुल्ठुलो टुर्नामेन्टहरू खेल्न अझै चाहिन्छ सपोर्ट। नेपालमा यति आशालाग्दा खेलाडी जन्मेकामा प्रिन्सका सहयात्रीहरू पनि खुसी देखिन्छन्। म कुरा गर्दैछु शोभा गौचनसँग। शोभाजी, अब के चाहिँ विशेषता छ यो प्रिन्सको खेलमा चाहिँ? उसको चाहिँ फिजिकली एकदम स्ट्रङ छ कि ऊ। फिजिकल मात्र भएर पुगेन नि त। ब्याडमिन्टनमा चाहिँ टिक्ने भनेको नै अब स्ट्यामिनाले हो कि। अब उसको स्ट्यामिना यस्तो राम्रो छ कि सायद हाम्रो सिनियरमा कसैको छैन होला कि। अन्तर्राष्ट्रिय स्तरमा नाम कमाइसकेका प्रिन्सको अबको लक्ष्य हो राष्ट्रिय च्याम्पियन बन्ने। गत वर्ष 8औं राष्ट्रिय खेलकुदमा उनी फाइनलमा पुगेर पनि रत्नजित तामाङसँग पराजित भएका थिए। म कुरा गर्दैछु रत्नजित तामाङ नेपालका नम्बर 1 ब्याडमिन्टन खेलाडीसँग। सिनियर खेलाडीहरूलाई टक्कर दिने जुनियर खेलाडीहरू निस्किरह्यो भने चाहिँ त्यो खेलको विकास भएको मानिन्छ। तपाईँ कस्तो पाउनुहुन्छ यो प्रिन्स दाहालको खेल? प्रिन्सको धेरै राम्रो भइरहेछ। वर्ल्डको जुनियरमा पनि अहिले नम्बर 7 मा छ। जस अब हामी पछिको ब्याकअपमा चाहिँ अब प्रिन्सहरू आइरहेछ, प्रिन्स प्रफुल्लहरू छ। यहाँ आउँदाखेरि चाहिँ अब हामीलाई पनि अलिकति अब हामी पछाडि पनि अलिकति हाम्रो प्लेयरहरू चाहिँ ब्याकअपको लागि राम्रो छ है भन्ने अलिक ढुक्क हुन्छ। जुनियर खेलाडीहरू पनि प्रिन्स दाहालसँग निकै प्रभावित छन्। एकजना 13 वर्षीय जुनियर खेलाडी रोज पाण्डे। प्रिन्स दाई एकदम राम्रो लाग्छ, उहाँको खेल एकदम मनपर्छ। एट्याकिङ खेल एकदम दिमागले खेल्नुहुन्छ, बन्न त मन छ त्यस्तै। दार्चुला खलङ्गामा जन्मिएका प्रिन्स लजालु स्वभावका छन्, कम मात्र बोल्छन्, तर कोर्टमा उनको ब्याट पनि धेरै चल्छ र प्रशिक्षणको 4 घण्टाको समय बिताउन उनी निकै रमाइलो मान्छन्। प्रशिक्षणको सबभन्दा रमाइलो बेला चाहिँ कुन हो? रमाइलो बेला अब एकछिनपछि यो ब्रेक सिद्धियो भने स्ट्रेचिङको बेला, त्यति बेला फ्री हुन्छ नि त। अहिले एकदमै गाह्रो, कोचले अब एक कुरा गरे थाहा पायो भने निकालिदिइहाल्छ। प्रिन्स नेपाली ब्याडमिन्टनले लामो समयपछि पाएका आशालाग्दा प्रतिभा हुन्। सन् 2024 को ओलम्पिक खेल्ने लक्ष्य लिएका प्रिन्सको आगामी यात्रा उनको मेहनत र नेपाल ब्याडमिन्टन सङ्घले गर्ने योजनामा निर्भर हुनेछ। निरञ्जन राजवंशी, BBC, राखेपो कवर हल, त्रिपुरेश्वर, काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो मङ्गलबार लेबनानको राजधानी बेरुतमा भएको 100 जनाभन्दा बढीको ज्यान जाने गरीको एउटा विस्फोटनपछि बेरुत पुग्ने पहिलो विश्वस्तरीय नेता बनेका छन्। जर्मनीका अभियोजनकर्ताहरूले कार निर्माता आउडी कम्पनीका 3 जना कार्यकारीहरू र 1 जना अवकाशप्राप्त विभागीय प्रमुखलाई एउटा ठगीको अभियोग लगाएका छन्। थाइल्यान्डले केही छानिएका देशहरूबाट क्वारेन्टिन बिनै यात्रा गर्न दिइने आफ्नो योजनालाई पछि सारेको छ। चिनिया अदालतले लागु औषध उत्पादनको आरोपमा 1 जना क्यानाडाका नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। हङकङ फरेन प्रेस क्लबले अमेरिका र चीनलाई मिडियालाई राजनीतिक हतियारका रूपमा प्रयोग गर्न रोक्न आह्वान गरेको छ र भारतीय क्रिकेट बोर्ड र चिनिया स्मार्टफोन निर्माता भिभोले उनीहरू बीचको समझदारी अन्त्य गरेका छन्।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिइ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।